बाह्रौँ संस्करणको इन्डियन प्रिमियर लिग अन्तर्गत अति नै महत्त्वपूर्ण खेलमा कलकत्ता नाइट राइडर्स पराजित भएको छ। दुई पटकको विजेता समेत रहेको कलकत्ता नाइट राइडर्स पराजित भएपछि सनराइजर हैदराबाद प्लेअफमा पुग्ने चौथो टिम बन्न सफल भएको छ। हामी सम्पूर्णको तर्फबाट सन्दीप लामिछाने सम्मिलित दिल्ली क्यापिटल्स, चेन्नई सुपर किङ्स, मुम्बई इन्डियन्स तथा सनराइजर हैदराबादलाई प्लेअफमा पुग्न सफल भएकोमा हार्दिक बधाई। यता सन्दीप लामिछाने सम्मिलित दिल्ली क्यापिटल्स तेस्रो स्थानमा पुगेको छ। भोलि हुने पहिलो क्वालिफायर अन्तर्गत मुम्बई इन्डियन्स तथा चेन्नई सुपर किङ आमने सामने हुँदैछन्। त्यसै गरी इलिमिनेटर अन्तर्गत दिल्ली क्यापिटल्स तथा सनराइजर हैदराबाद आमने सामने हुँदैछन्। आशा छ नेपाली आशाका टुकटुके तथा लेग स्पिनर उत्कृष्ट लेग स्पिनर मध्येका एक सन्दीप लामिछाने सम्मिलित दिल्ली क्यापिटल्सले सन् 2012 पछिको प्लेअफमा पुग्ने पहिलो टिम बन्दै यसपटक अन्य टिमलाई मात दिनेछ। यता लालिगा अन्तर्गतको अति नै महत्त्वपूर्ण खेलमा 33 पटकको लालिगा च्याम्पियन रियल म्याड्रिडले भिल्लारियल विरुद्ध 3-2 को नतिजा निकाल्न सफल भएको छ। लगातार खराब नतिजापछि आलोचना खपिरहेका जिनेदान जिदानेले यस उत्कृष्ट प्रदर्शनलाई उत्कृष्ट मनोबलका साथ हेरेका छन्। लालिगा अन्तर्गतको अन्य खेलमा एटलेटिको म्याड्रिड समेत पराजित भएको छ। बार्सिलोना पनि पराजित हुन पुगेको छ। यता आर्सेनल फुटबल क्लब आफ्नो प्रतिद्वन्द्वीसँग बराबरी खेले लगत्तै च्याम्पियन्स लिगमा छनौट हुन गाह्रो देखिएको छ। हवस् त, अहिलेलाई खेलको समाचार यति नै। अन्य खेलको समाचारको साथमा म मोहन अधिकारी उपस्थित हुनेछु। तबसम्म बिदा दिनुहोस्। हवस् त, नमस्ते।